संघीय प्रणाली में प्रदेश संरचना संघ र स्थानीय तहलाई जोड़ने महत्वपूर्ण संबंध सेतु हो। तीन तह को संघीय प्रणाली में प्रदेशहरूलाई बलियो बनाएर मात्र संघीय लोकतांत्रिक गणतंत्र सुदृढ़ र समुन्नत बन्न सक्दछ भन्नेमा म प्रष्ट छु। संघीयता का नवीन र असल अभ्यासहरूको अनुकरण र अवलम्बन गर्दै नेपालले संघीयता र लोकतन्त्रको अनुपम अभ्यास गरेर विश्वका लागि नेपालको अभ्यास एक उदाहरणीय बनाउन हामी सबैले अन्तर मनदेखि नै संकल्प सहित समर्पित हुन जरुरी छ। हामी सबैलाई यो कुरा पनि बोध नै छ, संघीयताको अभ्यास हाम्रो एउटा नवीन अभ्यास हो र नवीन अभ्यासहरु जहिले पनि त्यसमा केही चुनौतीहरू केही सम्भावनाहरू सँगसँगै आएका हुन्छन् र हामीले चुनौतीको सामना गर्ने र सम्भावनालाई समात्ने कोसिस निरन्तर गरि नै राख्नुपर्नेछ। मेरो विचारमा नेपालमा हामीले जस्तो प्रकारको संघीयताको अभ्यास गर्दैछौँ त्यो दुनियाँका कयौँ देशहरूभन्दा अलि भिन्न प्रकृतिको छ र यो मौलिक प्रकृतिको छ। यसलाई हामीले सफलतापूर्वक कार्यान्वयन गर्दा विश्वका लागि पनि यो एउटा राम्रो उदाहरण बन्न सक्दछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। लुम्बिनी प्रदेशले विकास समन्वय सहकार्य लगायतका विषयमा गरेको योगदानको म प्रशंसा गर्न चाहन्छु। यद्यपि यति नै भूमिका संघीयता कार्यान्वयन र सेवा प्रवाहका दृष्टिले पनि पर्याप्त भने छैन। आगामी दिनमा संघीयता कार्यान्वयन विकास र समृद्धि एवं सेवा प्रवाहका दृष्टिले उत्कृष्ट काम गरेर संघीयता विरोधीहरूलाई व्यवहारले नै जवाब दिन आवश्यक छ। म यो सम्मानित सदन समक्ष सबै मान्य सदस्यहरूलाई त्यसको निम्ति विशेष अपील गर्न चाहन्छु। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मभूमि लुम्बिनी शान्तिको उद्गम भूमि र पुण्य भूमिका रूपमा मात्रै परिचित नभएर क्रान्तिकारी आन्दोलनको नेतृत्व अग्रगमन र परिवर्तनका दृष्टिले समेत उत्तिकै परिचित छ। क्रान्ति र शान्तिको सम्मिश्रणको सबभन्दा राम्रो दृष्टान्त लुम्बिनी नै हो। नेपालको शान्ति प्रक्रिया विश्वकै निम्ति मौलिक प्रकृतिको छ र यो हाम्रै धरतीमा हाम्रै प्रयास र नेतृत्वबाट अगाडि बढेको छ, त्यसमा हामीले गर्व गर्नै पर्दछ। नेपालको राजनीतिक इतिहासमा हामी मात्रै त्यस्ता शक्ति र नेतृत्व हौँ जसले क्रान्ति र शान्ति दुवैको नेतृत्व गर्ने अवसर प्राप्त गर्यो। त्यसैले मैले भन्ने गरेको छु, जसले क्रान्तिको नेतृत्व गर्दछ शान्तिको आवश्यकता र शान्तिको महत्त्व पनि त्यही नेतृत्वले सबभन्दा बढी आत्मसात गर्न सक्दछ। वित्तीय र प्रशासनिक अधिकारको हस्तान्तरण गर्न नचाहने प्रवृत्ति अहिले पनि विद्यमान छ, मलाई विश्वास छ मान्य सदस्यहरूले पनि यो पक्कै अनुभूत गर्नुभएको होला। त्यसलाई तोड्नको लागि मैले लगातार पहल गरिरहेको कुरा पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले थाहा पाइसक्नु भएकै छ, यसपटक नीति कार्यक्रम र बजेट ल्याउने परम्परा समय तालिका र ढाँचामा एउटा ठुलो परिवर्तन गरिएको छ। अध्यादेश नै ल्याएर नयाँ कार्यतालिका निर्माण गरिएको छ। यसले बजेटका सिद्धान्त र प्राथमिकता नीति र कार्यक्रम र बजेटमाथि जनप्रतिनिधिहरू विज्ञहरू र आम जनसमुदायले समेत बहस गर्ने र सुझावहरू दिने ढोका खुल्नेछ। त्यसकारण एकचोटि प्रस्तुत गरिसकेपछि परिमार्जन हुनै नसक्ने परम्परालाई बदलेर जनप्रतिनिधिहरूका सुझावहरूलाई विज्ञहरूका सुझावलाई र जनताका सुझावलाई पनि समेटेर सरकारको नीति कार्यक्रमलाई परिमार्जन गर्न सकिने गरी बजेटको पनि कर सम्बन्धी नीति बाहेक अन्य कुरा परिमार्जन गर्ने गरी कार्यतालिका बनाइएको छ। मलाई लाग्छ मान्य सदस्यहरूलाई यो कुरा थाहा भएकै छ।